नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस केन्द्रीय सदस्य खुलातर्फको मतगणना आजबाट सुरु हुँदै कुल 35 सिटका लागि 79 उम्मेद्वार चुनावी मैदानमा। कांग्रेसको पदाधिकारीमा युवाको प्रवेशले माओवादी र एकीकृत समाजवादीसँगको चुनावी गठबन्धन धरापमा प्रचण्ड र माधव नेपाल सशंकित। काठमाडौँमा मापदण्ड विपरीत खुलेका पेट्रोल पम्पका कारण भयानक दुर्घटनाको जोखिम, कुनै पनि बेला स्थिति भयावह हुन सक्ने। दक्षिण फिलिपिन्स हुँदै मडारिएको शक्तिशाली समुद्री आँधीले त्यहाँको पर्यटकीय क्षेत्र तहस नहस, लाखौं मानिस विस्थापित। अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय सदस्य खुलातर्फको मतगणना आजबाट सुरु हुने भएको छ। बिहान 10 बजेदेखि मतगणना सुरु हुने निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिएका छन्। प्रत्येक उम्मेद्वारले मतगणनामा आफू वा आफ्नो एकजना प्रतिनिधि गणनामा उपस्थित गराउनुपर्ने निर्वाचन समितिले जनाएको छ। उक्त पार्टीमा 35 जना निर्वाचित हुनेमा 79 जना उम्मेद्वार रहेका छन्, जसमा शशाङ्क कोइराला, अर्जुन नरसिंह केसी, ज्ञानेन्द्र बहादुर कार्की, रामशरण महत, रमेश लेखक, बालकृष्ण खाँड, गोपाल मान श्रेष्ठ, एनपी साउद लगायतका हेभीवेट नेताहरू समेत प्रतिस्पर्धामा छन्। नेपाली कांग्रेसमा 8 जना सहमहामन्त्री निर्वाचित भएसँगै पदाधिकारीको टिम तयार भएको छ। सहमहामन्त्रीमा देउबा पक्षका 6 जनाले, जिद्दा शेखर पक्षबाट 2 जना मात्रै निर्वाचित भए। विभिन्न 8वटा क्लस्टरको आधारमा भएको निर्वाचनमा थारूबाट उमाकान्त बस चौधरी निर्वाचित भएका छन्। शिखर प्यानलका तेजुलाल चौधरीलाई पराजित गर्दै उनी निर्वाचित भएका हुन्। त्यस्तै पिछडिएको क्षेत्रबाट कर्णालीका मुख्यमन्त्री तथा देउबा पक्षका उम्मेद्वार जीवन बहादुर शाहीलाई पराजित गर्दै बद्री पाण्डे निर्वाचित भए। यता खसारी समूहबाट भने देउबा पक्षका किशोर सिंह राउठोरले बाजी मारेका छन्। उनले शेखर पक्षका देवराज चालिसेलाई पराजित गरेका हुन्। त्यस्तै मुस्लिम कोटामा शेखर पक्षका शेख ओकेललाई पराजित गर्दै फर्मुल्लाह मन्सुर विजयी भए। महिला समूहमा पनि देउबा पक्षकै महालक्ष्मी उपाध्याय विजयी भएकी छन्। डिनाले शेखर समूहकी कमला पन्तलाई पराजित गरेकी हुन्। त्यस्तै आदिवासी जनजातितर्फ शेखर समूहका विकास लामालाई हराउँदै भीष्मराज आङदेङबे विजयी भएका छन्। त्यस्तै दलिततर्फ भने शेखर कोइराला प्यानलका जीवन परियार विजयी भएका छन्। परियारले मान बहादुर विश्वकर्मालाई पराजित गरेका हुन्। मधेसी समूहमा देउबा समूहका महेन्द्र यादव विजयी भएका छन्। पिछडिएको र दलित समूहमा शेखर प्यानलले जित हात पार्दा बाँकी 6 समूहमा देउबा समूह बाजी मार्न सफल भएको छ। यससँगै कुल 13 सदस्यीय पदाधिकारीमा देउबा समूहका 8 जना आएका छन् भने शेखर समूहका 4 जना आएका छन्। त्यस्तै 1 जना महामन्त्रीमा प्रकाशमान सिंहको समूह समेत जित हात पार्न सफल भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित युवा पदाधिकारीले पार्टी कसैको बैसाखी टेकेर नभई एक्लै चुनावमा जानुपर्ने बताइरहेका छन्। यसअघि नै माओवादी र एकीकृत समाजवादीसँग गठबन्धन गरेका शेरबहादुर देउबामाथि दबाव बढेको छ। गठबन्धन गर्न चाहेका 2 कम्युनिस्ट पार्टी पनि आत्तिएका छन्। एक रिपोर्ट। 5 दलीय सत्ता गठबन्धनको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई अब पहिले जस्तो आफूखुसी निर्णय गराउन सजिलो छैन। कांग्रेसको महत्त्वपूर्ण पदमा युवाहरू निर्वाचित भएसँगै सत्ता गठबन्धनलाई चुनावसम्म लैजान कठिन देखिन्छ। तर अझै पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने कांग्रेससँग गठबन्धन गरेरै चुनावमा जाने मनस्थितिमा छन्। हामीसँगको गठबन्धनका दलहरू यी सबैले राष्ट्रिय सभाको जम्मै सिट जित्नेछ। राष्ट्रिय सभाको चुनावपछि उपनिर्वाचन भयो भने त्यहाँ पनि हामी जित्नेछ। वैशाख महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। 6742 वटा वडाहरू छन्। यी प्रत्येक वडामा 5 जनाको दलले झन्डै 35031 जनाको चुनाव हुनेछ।
यी सबै चिजको निम्ति हामीले तयारी गर्नुपर्छ। महाधिवेशनबाट निर्वाचित युवा पदाधिकारीले अरू दलको एजेन्डा बोकेर अब नेपाली कङ्ग्रेसले सत्ता साझेदारी नगर्ने प्रश्न पारेका छन्। एकातिर माओवादी र समाजवादी कङ्ग्रेससँग गठबन्धन गर्न चाहनु, अर्कोतिर कङ्ग्रेसका युवा पदाधिकारी त्यसको विरुद्धमा लाग्नुले देउबालाई पनि दबाव बढेको छ। हाम्रै महाधिवेशनको उद्घाटन कार्यक्रममै केही नेताहरूले के चाहिने एक्लै हिँड्छु भनेर हुन्छ भनेर पनि भन्नुभएको छ। म भन्न चाहन्छु, विनम्रताका साथ निवेदन गर्न चाहन्छु कि निर्वाचन भनेको अग्नि परीक्षा हो। हरेक पार्टी आफ्नो घोषणापत्र लिएर जाने हो। त्यसैले नेपाली काङ्ग्रेस हिजो कसको बैशाखी टेक्नल खोज्यो, नेपाली काङ्ग्रेसले त्यो इतिहास कोट्याउन चाहन्न। तर काङ्ग्रेस अबको आउने निर्वाचनमा काङ्ग्रेस एक्लै अगाडि बढ्छ। काङ्ग्रेसलाई कसैको बैशाखी चाहिँदैन र काङ्ग्रेस आफै अगाडि बढ्छ र काङ्ग्रेसले एक्लै निर्वाचनको मैदानमा पुगेर हामी 51% काङ्ग्रेस बनाउन चाहन्छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीले अरूको बैशाखी कङ्ग्रेस नबन्ने भनिरहँदा अब के कङ्ग्रेसले तत्काल आएको राष्ट्रिय सभाका सदस्यको चुनावमा गठबन्धनसँग सहकार्य गर्छ वा गर्दैन भन्ने प्रश्न पनि उठ्छ। तर यस अघि नै नेपाली कङ्ग्रेसका नेताले राष्ट्रिय सभाको चुनावसम्म मात्र 5 दलीय गठबन्धन रहने प्रश्न पारेका थिए। निकट भविष्यमा हुने राष्ट्रिय सभाको चुनावमा 5 दलीय सत्ता साझेदार गठबन्धनसँग सहकार्य भए पनि त्यसपछिका चुनावमा कङ्ग्रेसले कसैसँग सहकार्य नगर्ने र एक्लै चुनावमा जाने युवा नेताको प्रष्ट धारणा छ। म नेपाली कङ्ग्रेसले निर्वाचनमा अरू कोहीसँग पनि निर्वाचनमा एक्लै जान सक्छ कङ्ग्रेस। अहिलेसम्म एक्लै गएको त हो नि, कहिले मिलेर गएको छ। काङ्ग्रेसको क्यारेक्टरै मिलेर जाने होइन कि निर्वाचनमा। मैले अन्यथा भन्न खोजेको होइन। जस्तो नेपाली कङ्ग्रेसको मतदातालाई तपाईँ अर्को चिन्हमा मत हाल्नुहोस् भनिकन तपाईँ त्यो भनेर उसले टेर्दैन। तपाईँको मतदाता तपाईँले चिन्नुहुन्न भने तपाईँ कहाँबाट भन्नुहुन्छ? यो रेजिमेन्टेड पार्टी होइन के हो, एउटा खुला लिबरल डेमोक्रेटिक पार्टी हो होइन, जसले आफ्नोलाई मत माग्न तपाईँले आफ्नोलाई मत माग्न सक्नुहुन्छ। तर यो मत चाहिँ मलाई नहालेर अर्कोलाई मत हाल भनेर भन्ने कुरा चाहिँ हामीले गर्न सक्ने अवस्था हुँदैन होइन, त्यो गाह्रो हुन्छ। नेपाली कङ्ग्रेसभित्र यसअघि सभापति शेरबहादुर देउबाले एकल निर्णय गराउन सक्थे, तर अब पार्टीमा नयाँ अनुहार र नयाँ विचार सहितका युवाको जमात बढेकोले हिजो जसरी निर्णय गरेका सभापतिका लागि नै अप्रिय कदम बन्न सक्छ, जसले गर्दा कङ्ग्रेस पार्टीभित्र सबैको सहमति र सहकार्यमा चल्नै पर्छ। यसैकारण कङ्ग्रेसले अरू राजनीतिक दलसँग मिल्ने दृष्टि र विचारमा धेरै भिन्नता ल्याउन सक्ने अवस्था सिर्जना भएको छ। यसैको तयारी स्वरूप कङ्ग्रेसका नवनिर्वाचित युवा पदाधिकारीले अरूसँग मिलेर र अरूको बैशाखी टेकेर कङ्ग्रेस नहिड्ने भनेको हुनुपर्छ। प्राइम एसडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको घना बस्तीकै बीचमा पेट्रोल पम्प प्रशस्त मात्रामा मापदण्ड विपरीत सञ्चालनमा छन्। तर पेट्रोल पम्पको संवेदनशीलताप्रति भने न त सञ्चालक संवेदनशील छन् न त सरकारवाला पक्ष नै। यसबाट हुने दुर्घटनाबारे कसैलाई पनि चासो छैन। एक रिपोर्ट। अहिले काठमाडौँ उपत्यकामा सञ्चालन रहेका अधिकांश पेट्रोल पम्प स्टेशनले सरकारी मापदण्डलाई व्यवस्था गरिरहेका छन्। यस्तो जोखिमपूर्ण व्यवसायमा देखिएको लापरवाहीका कारण भविष्यमा काठमाडौँ शहरमा अल्पकालीन दुर्घटना निम्तन सक्ने जोखिमप्रति सम्बन्धित निकाय र सरकारवाला नै आँखा चिम्लिएका छन्। उपत्यकामा खुलेका पुराना मात्र नभएर नयाँ पेट्रोल पम्प स्टेशनले समेत सरकारी मापदण्डलाई व्यवस्था गरेको देखिन्छ। धेरै जसोको छैन होला, तर हामीहरूको पम्पमा चाहिँ सुरक्षाको हरेकको दृष्टिकोणबाट सबै चिजबाट पनि हामीले नियम विपरीत काम गरेको छैन। निगमले भनेको कुरा चाहिँ म पनि यसमा सहमत छु। वास्तवमा भने तपाईँको काठमाडौँमा भएको पेट्रोल पम्पहरू जतिमा जहाँ पनि तपाईँको मापदण्ड पुरा नगरिकन तपाईँको अझ मान्छे हिँड्ने पेटीमा भयो, पेटी भयो, मोटरसाइकल हिँड्ने त्यस्तो त्यस्तोमा पेट्रोल पम्प खोलेर बसिरहेको हुन्छ। अब हाम्रो जस्तो मालियाको कुरा गर्नु पर्दा तपाईँको यत्रो स्पेस छ होइन, अब पम्पमाथि पेट्रोल पम्पमाथि खोलेर पनि हुँदैन। पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी क्षेत्रफलको
आवश्यकता पर्छ। साथै पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिटको दूरीमा हुनुपर्छ भने एउटा पम्प र अर्को पम्प बीचको दूरी घटीमा 300 मिटर हुनुपर्छ। प्रज्वलनशील पदार्थ बिक्री गर्ने यस्ता पम्प सरकारले तोकिएको मापदण्डमा रहेर मात्र खोल्न पाइने भए पनि यो नियम कार्यान्वयनमा भने आएको देखिँदैन। सम्भावित दुर्घटनाको जोखिम न्यूनीकरण गर्न पेट्रोल पम्पहरूमा पानी ट्याङ्की, अग्नि नियन्त्रणका उपकरणको समेत व्यवस्थापन गरिएको छैन। पम्पले मापदण्ड पूरा गरे नगरेको अनुगमन नेपाल आयल निगमले गर्नुपर्छ। मापदण्ड विपरीत सञ्चालनमा रहेका कतिपय पम्पलाई निगमले मापदण्ड पूरा गर्न निर्देशन दिएको छ। तर पुराना पेट्रोल पम्पहरूले स्थापनाताका नियमलाई आधार बनाएर जबरजस्ती सञ्चालन गरिरहेका छन्। पछिल्लो समयमा नेवाली परिवर्तन गरिएको भए पनि उपत्यकाभित्र तीव्र गतिमा बढ्दै गएको जनघनत्वका कारण पनि मापदण्ड कायम गराउन समस्या आएको नेपाल आयल निगमले स्वीकार गरेको छ। यो चुनौती छ वास्तवमा भन्नुहुन्छ भने यो पेट्रोल पम्प सञ्चालन पनि आफैमा पनि एउटा चुनौती छ। तर पनि सरकारले तोकेको मापदण्ड त अब सबैले पालना गर्दै जानुपर्छ। सुरक्षित तवरबाट चाहिँ सबैले पेट्रोल चाहिँ भर्ने काम गरौँ हैन, भर्ने काम गरौँ र सुरक्षाको मापदण्डको मामलामा चाहिँ निगम पनि एउटा सचेत छ। निगम मात्रै सचेत भएन, त्यो बिक्री गर्ने मान्छे पनि त्यतिकै सचेत हुनु पर्यो र तेल हाल्न जाने मान्छे पनि सचेत हुनु पर्यो। सानो लापरवाहीले ठूलो दुर्घटना निम्त्याउने हुँदा सर्वसाधारण त्रासमा बस्न बाध्य छन्। नागरिकको सुरक्षा राज्यको दायित्व हो भने नागरिकलाई असहज हुने गरी पम्प सञ्चालन गर्नु व्यवसायको बेइमानी हो। पेट्रोल पम्प जस्तो संवेदनशील क्षेत्रमा राज्यका तर्फबाट कडाइका साथ कानुनको पालना नगराउनु लापरवाहीको पराकाष्ठ हो। त्यसर्थ यसमा सरकारवाला सबै पक्षले उचित नियमन मात्र नभई अनुगमन र कानुनको पालनालाई पनि उत्तिकै तदारुकताका साथ लागू गर्नुपर्ने देखिन्छ। अन्यथा कुनै पनि काठमाडौँ सहरका कुनै पेट्रोल पम्पले अल्पकालीन दुर्घटना निम्त्यायो भने पनि 800 मान्नु पर्दैन। प्राइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी फिलिपिन्स हुँदै मडारिएको शक्तिशाली समुद्री आँधीले त्यहाँको लोकप्रिय पर्यटकीय क्षेत्र तहस नहस बनाएको छ। मानिसहरू बिदा मनाउन पुग्ने सिरगाओ टापुमा 195 किलोमिटर प्रति घण्टाको हुरी सहित आएको समुद्री आँधीले भारी वर्षा गराएको थियो। तीव्र गतिको आँधीले बाटोमा परेका घरहरू ढलाउँदा लाखौं मानिसहरू विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घले 1 करोड 30 लाख मानिसहरू प्रभावित भएको जनाएको छ। हालसम्म 12 जनाको मृत्यु पुष्टि भएको छ। सिरगाओमा रुखहरू जरैसँग उखलिएका छन् भने बिजुलीका तार र खम्बाहरू ढलेका छन्। जताततै बाढी आएपछि हजारौं मानिसहरू घर छोडेर सुरक्षित स्थलमा आश्रय लिइरहेको बताइएको छ। अधिकारीहरूले विमानस्थलको प्रमुख टर्मिनलमा क्षति पुगे पनि धाउन मार्ग उद्धार उडानहरूका लागि चालु रहेको बताएका छन्। सन् 2017मा त्यहाँ छायाङ्कन भएको एउटा चलचित्रले यहाँको उत्कृष्ट स्थानीय सौन्दर्यलाई प्रदर्शित गरेपछि यो ठाउँ प्रसिद्ध भएको थियो। यो टापुले फिलिपिन्समा कठिन सहरको दिनचर्याबाट टाढा बस्न चाहने युवा र निष्फिक्री घुम्न चाहने यात्रुहरूलाई आकर्षित गर्ने गरेको छ। मधुरो प्रकाशमा सजिएका समुद्री तटका मदिरा गृहमा अन्तर्राष्ट्रिय पर्यटक, डिजिटल फिरन्ते र छालहरूसँग खेल्नेहरू एक आपसमा घुलमिल भइरहेका हुन्छन्। यो वर्ष कोन्डे नास्ट ट्राभलका पाठकहरूले सिरगाओलाई एसियाकै उत्कृष्ट टापुको उपाधि दिएका छन्। सन् 2013मा 6000 मानिसहरूको ज्यान जाने गरी आएको हैयान आँधीपछि यो सबैभन्दा ठूलो आँधी भएको बताइएको छ। अब खेलकुद समाचार। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल फाइनल नजिक पुगेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेस केन्द्रीय सदस्य खुलातर्फको मतगणना आजबाट सुरु हुँदै कुल 35 सिटका लागि 79 उम्मेद्वार चुनावी मैदानमा। कांग्रेसको पदाधिकारीमा युवाको प्रवेशले माओवादी र एकीकृत समाजवादीसँगको चुनावी गठबन्धन धरापमा प्रचण्ड र माधव नेपाल सशंकित।
काठमाडौँमा मापदण्ड विपरीत खुलेका पेट्रोल पम्पका कारण भयानक दुर्घटनाको जोखिम, कुनै पनि बेला स्थिति भयावह हुन सक्ने। दक्षिण फिलिपिन्स हुँदै मडारिएको शक्तिशाली समुद्री आँधीले त्यहाँको पर्यटकीय क्षेत्र तहस नहस, लाखौं मानिस विस्थापित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।